स्वास्थ्य निशुल्क हुनुपर्ने भनाई। कोशीमा नयाँ सरकार गठनका लागि दलहरू सक्रिय। कांग्रेससँग आधा आधा कार्यकाल बाँड्ने गरी सरकार गठन गर्न सकिने एमालेको भनाई। कोरियाली युद्ध अन्त्य भएको 70औं वर्षगाँठ उत्तर कोरियाले विविध कार्यक्रम गरी मनायो। प्योङयाङमा सैन्य परेडका साथै अत्याधुनिक हात हतियार प्रदर्शन। र महिला विश्वकप फुटबलमा अर्जेन्टिना र दक्षिण अफ्रिका बीचको खेल बराबरीमा, दुवैको नकआउट चरणमा पुग्ने सम्भावना कमजोर। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक उद्देश्यले मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति राम्रो नभएको बताएका छन्। शुक्रबार इटाली भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक उद्देश्यका निम्ति प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार बस्नु राम्रो नभएको बताएका हुन्। स्पष्टीकरणको मौका नदिई राजीनामा नदिए संसद चल्न दिन्नौ भन्ने संस्कृति राम्रो नभएको प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने, गृहमन्त्रीको राजीनामा मागिहाल्ने, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उपप्रधानमन्त्रीजीहरू, मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु। प्रधानमन्त्री दाहालले इटालीको रोममा आयोजित संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि संगठनको फूड सिस्टम समिट +2 मा सहभागी हुँदा देशको कृषि क्षेत्रको मार्गदर्शन भएको बताए। उनले सम्मेलनका क्रममा बंगलादेशका प्रधानमन्त्री शेख हसिनासँग दुई देश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बंगलादेश बीचको सहकार्य जस्ता विषयमा महत्त्वपूर्ण छलफल भएको पनि बताए। बंगलादेश सरकार नेपालमा उत्पादित जलविद्युत खरिद गर्न इच्छुक रहेको र आर्थिक अन्तर्निर्भरताका लागि यो महत्त्वपूर्ण हुने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता पनि जनाए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले समाजसेवामा फाइदा लिन खोज्ने मानिस लाग्नुको अर्थ नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा 58औं रक्त सञ्चार सेवा दिवसलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले जनसेवा गर्ने संकल्प लिएकाहरू मात्रै समाजसेवामा लाग्दा राम्रो हुने बताएका हुन्। उनले नेपाल रेड क्रस सोसाइटी वा रक्त सञ्चार केन्द्रले आफ्नो क्षेत्रबाट गरेका कामहरू महत्त्वपूर्ण रहेको भन्दै प्रशंसा समेत गरे। नेपाल रेड क्रस सोसाइटी वा रक्त सञ्चार केन्द्र जुन क्षेत्रबाट भए पनि आजसम्म यो देशमा अप्ठ्यारो परेको बेलामा, रगत चाहिएको बेलामा र अर्कालाई रगत दिएर बचाउने कुरा, यो आफैमा यसको महत्त्वको बारेमा धेरै भनिरहनु पर्ने जरुरी छैन। मन्त्री बस्नेतले देशमा शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने पनि बताए। उनले देशमा भएका फार्मेसीहरूको निरीक्षण गर्दा विधिसम्मत रूपमा नचलेका फार्मेसीहरू बढिरहेको पाइएको पनि जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहान पाटन दरबार स्क्वायरको अवलोकन गरेका छन्। राष्ट्रपति पौडेललाई पाटनमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले स्वागत गरेका थिए। राष्ट्रपति पौडेलले कृष्ण मन्दिर दर्शन गर्नुका साथै सुन्दरी चोक, मूल चोक, केशव नारायण चोक र पाटन संग्रहालयको समेत अवलोकन गरेका छन्। मुटुमा समस्या भएपछि राष्ट्रपति पौडेल झण्डै 2 साता लामो अस्पताल बसाएपछि असार 13 गते निवास फर्किएका थिए। त्यसपछि उनी पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका हुन्।
उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकार गठन प्रक्रियालाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि नयाँ सरकार बनाउन दलहरू सक्रिय भएका छन्। सर्वोच्च अदालतले कांग्रेसका नेता उद्धव थापा नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गरेपछि कांग्रेस माओवादी केन्द्र सहित गठबन्धनमा रहेका दलले पुनः बहुमत जुटाएर नयाँ सरकार गठनको प्रयास थालेका छन्। उता प्रमुख विपक्षी दल नेकपा एमाले पनि आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने बताएको छ। सर्वोच्च अदालतले दिएको समय सीमाभित्रै बहुमत जुटाएर दाबी पेश गर्ने तयारी एमालेको छ। प्रदेशको ठूलो दलको हैसियतले आफूहरूको दाबी स्वाभाविक भएको एमाले नेताले बताएका छन्। सर्वोच्चले आगामी 17 गतेसम्म 2 वा 2 भन्दा बढी दल सहभागी सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुखलाई निर्देशन दिएको छ। यसैबीच कोशी प्रदेशको काम चलाउ मुख्यमन्त्रीका रूपमा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीको पुनर्बहाली हुने भएको छ। कार्कीले आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर कार्यभार सम्हाल्ने तयारी गरेका छन्। उनी साउन 17 गतेसम्म प्रदेशको काम चलाउ मुख्यमन्त्री रहनेछन्। 93 जना प्रदेश सभा सदस्य रहेको कोशी प्रदेशमा सरकार गठनका लागि 47 जनाको समर्थन चाहिन्छ। कुनै पनि दलको एकल बहुमत नभएकाले बहुमत जुटाउन 2 वा 2 भन्दा बढी दलको समर्थन आवश्यक पर्छ। कोशीमा एमालेका 40, कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, राप्रपाका 6, समाजवादीका 4 र जसपाका 1 सदस्य छन्। नेकपा एमाले कोशी प्रदेशका संसदीय नेता हिक्मत कार्कीले नेपाली कांग्रेससँग आधा कार्यकाल बाँड्ने गरी सरकार गठन गर्न सकिने बताएका छन्। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग उनले कांग्रेस स्पष्ट भएर आएमा कार्यकाल बाँड्ने गरी सरकार गठन गर्न सकिने बताएका हुन्। कार्कीले सरकार गठनको दाबीका लागि अन्य दलहरूसँग कुराकानी भइरहेको समेत बताएका छन्। कांग्रेस स्पष्ट भएर आयो भने हामी तयार हुन्छौँ। हाम्रो पार्टीले वैशाख महिना बसेको केन्द्रीय कमिटीले पनि त्यो कुरालाई ओपन गरेका छ। अर्को हाम्रो दलका नेताहरू तपाईँ अध्यक्ष महासचिवले बोलिरहेका कुराहरू हामी यो कुरामा ओपन छौँ। कार्कीले साउन 17 गते भित्रै कुनै पनि दलको समर्थन प्राप्त हुने बित्तिकै संविधानको धारा 168 को 2 अनुसार बहुमतको सरकार गठनका लागि दाबी गर्ने उनको भनाइ थियो। सर्वोच्च अदालतले उद्धव थापाको मुख्यमन्त्री नियुक्तिलाई बदर गरेसँगै पुनर्बहाली भएका हिक्मत कार्कीले काम चलाउ मुख्यमन्त्रीको रूपमा आजै पुनः कार्यभार सम्हाल्न लागेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। शुक्रबारका लागि बोलाइएको सार्वजनिक लेखा समितिको बैठक कोरम पुग्न नसक्दा बस्न नसकेको हो। 26 सदस्यीय समितिमा कोरमका लागि 14 सांसद आवश्यक पर्नेमा 13 जना मात्रै उपस्थित हुँदा समिति बैठक स्थगित भएको हो। बैठक आज बिहान 11:30 बजे सिंहदरबार स्थित समितिको बैठक कक्षमा बोलाइएको थियो, तर सांसदहरू उपस्थित हुन नसक्दा बैठक बस्दै नबसी स्थगित भएको हो। यसअघि पनि संसदीय समितिका बैठकहरू गणपूरक संख्या नपुग्दा पटक पटक स्थगित हुँदै आएका छन्। लैंगिक तथा अल्पसंख्यक समुदायले निर्वाचन सम्बन्धी विधेयक संविधानको मर्म विपरीत भएको भन्दै सार्वजनिक महत्त्वको मुद्दा हाल्ने भएका छन्। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले संविधान प्रदत्त अधिकारलाई सुनिश्चित गर्न नसकेको उनीहरूको ठहर छ। निर्वाचन आयोगले सरकारलाई पठाएको निर्वाचन सम्बन्धी मस्यौदामा संविधानको बर्खिलाप हुने गरी पुरानै व्यवस्था गरेर लैंगिक तथा अल्पसंख्यक समुदायको प्रतिनिधित्व नहुने किसिमको रहेको भन्दै सो समुदायले सार्वजनिक महत्त्वको मुद्दा दर्ता गर्ने तयारी गरेको छ। संविधानमा के छ त्यसबाट निर्देशित भएर त्यसका प्रावधानहरूलाई सम्मान गर्दै न्यायपूर्ण ढङ्गले लेखेर पठाउनु पर्नेमा समानुपातिक नहुने किसिमले ऐन बनाएर पठाएको छ, त्यसमा आपत्ति छ। निर्वाचन आयोगले संविधान विपरीत काम गरे हो यो त भनेपछि त्यसलाई चुनौती दिनै पर्छ।
विधेयकको मस्यौदाले लैङ्गिक तथा अल्पसंख्यक समुदायको समानुपातिक प्रतिनिधित्वको प्रत्याभूति गर्न नसकेको उनीहरूको आरोप छ। संविधानको धारा 42 को उपधारा 1 मा उल्लेख भएको लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हकलाई मस्यौदाले आत्मसात गर्न नसकेको लैङ्गिक तथा अल्पसंख्यक समुदायको भनाइ छ। निर्वाचन आयोग समक्ष यौनिक तथा अल्पसंख्यक समुदायले समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्न पटक पटक आग्रह गरेको भए पनि बेवास्ता गरिएको उनीहरूको भनाइ छ। आज विश्व हेपाटाइटिस विरुद्धको दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष जुलाई 28 तारिखमा मनाइने हेपाटाइटिस विरुद्धको दिवस यस वर्ष एक जीवन एक कलेजो नारा सहित मनाइँदैछ। दिवसका अवसरमा विभिन्न अस्पताल तथा चिकित्सकले जनचेतनामूलक कार्यक्रम र अन्तर्क्रिया लगायतका कार्यक्रम आयोजना गरेका छन्। हेपाटाइटिस सम्बन्धी जनचेतना फैलाउन यस दिवसको विशेष महत्त्व रहेको चिकित्सकहरूले बताएका छन्। हेपाटाइटिस रोग कलेजोमा सुजन वा सुन्निनु हो, जुन विभिन्न प्रकारका संक्रामक भाइरस र गैर संक्रामक कारणले निम्त्याउने गर्दछ। कलेजो सिरोसिस, कलेजो क्यान्सर र भाइरल हेपाटाइटिसबाट मृत्युसम्मको कारण हेपाटाइटिस बी र सी हो। सरकारसँग यकिन तथ्याङ्क नभए पनि नेपालमा 3 लाख जनामा हेपाटाइटिस रोग हुन सक्ने चिकित्सकको अनुमान छ। देशभर 3 लाख मध्ये हेपाटाइटिस सी का बिरामी 1 लाख छन्। चिकित्सकका अनुसार नेपालमा ए र ई बढी देखिने गर्छ। हेपाटाइटिस प्रत्येक वर्ष वर्षायाममा बढी देखिने गरेको छ। मध्य पहाडी लोकमार्ग आयोजनाका इन्जिनियर हरिकुमार पोखरेल बलात्कार आरोपमा पक्राउ परेका छन्। त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पतालमा उपचारका लागि भन्दै भर्ना भएर बसेको अवस्थामा उनलाई प्रहरीले आज बिहान पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले पोखरेललाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जानकारी दिएको छ। आफ्नो घरमा काम गर्ने एक किशोरीलाई बलात्कार गरेको आरोप पोखरेलमाथि लागेको छ। ती किशोरीले यसअघि सामाजिक सञ्जालमा आफूमाथि यौन दुर्व्यवहार भएको भन्दै भिडियो पोस्ट गरेकी थिइन्। त्यस लगतै पोखरेल मुटुको समस्या भएको भन्दै अस्पताल भर्ना भएर बसेका थिए। प्रहरीले उनलाई अस्पतालबाटै नियन्त्रणमा लिएको हो। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले आज कैलालीको गेटा मेडिकल विश्वविद्यालयको स्थलगत अवलोकन गरेका छन्। गेटामा निर्माण भएको मेडिकल पूर्वाधारको अनुगमन गर्दै उनले संघ सरकारको सहयोगमा विश्वविद्यालय सुदूरपश्चिमको राष्ट्रिय गौरवको आयोजना अघि बढाउन सरकार तत्पर रहेको बताएका हुन्। मुख्यमन्त्री शाहले अस्पताल र मेडिकल विश्वविद्यालय सञ्चालन गर्न प्रदेश सरकारले संघीय सरकारसँग साझेदारी गर्न चाहेको पनि स्पष्ट पारे। कि सुदूरपश्चिम सरकार पनि यो विश्वविद्यालय भित्र यो अस्पतालभित्र जोडियोस् भन्ने हाम्रो चाहना छ। त्यो अनुसार हरेक कोणबाट हामी सहयोग गर्न चाहन्छौँ, त्यो सन्देश हामी दिन चाहन्छौँ र त्यही रूपमा हामीले चाहे त्यो जनशक्तिको कुरा हो, चाहे इक्विपमेन्टका कुराहरू हुन्, चाहे अरू कुरा पूर्वाधारका कुराहरू हुन्, यी सबै कुराहरूमा सुदूरपश्चिम प्रदेश सरकार जोडिन चाहन्छ, सहयोग गर्न चाहन्छ। गेटामा साउनभित्रै न्यूनतम उपचार सेवा सहितको अस्पताल सञ्चालन गर्ने तयारी छ। सरकारले अस्पतालका लागि 141 जनाको दरबन्दी स्वीकृत गरेको छ। जनशक्ति पुग्ने बित्तिकै ओपीडी सेवा चलाउने तयारी छ। तत्काल देखेको एकदम बेसिक चिजहरू भनेको एउटा आवश्यक स्वास्थ्य सेवाको जनशक्ति को लागि हो। अब जनशक्तिमा चाहिँ डाक्टरहरू, मेडिकल अफसरहरू, विशेषज्ञ चिकित्सकहरू स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागले पठाउने उहाँहरूले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसै गरी सहायक कर्मचारीहरू पनि हामीलाई उत्तिकै आवश्यकता हुन्छ। सरकारले 100 शय्याको अस्पताल सञ्चालन गर्ने तयारी गरिरहँदा पनि गेटा मेडिकल विश्वविद्यालय सञ्चालनार्थ सङ्घर्ष समितिले भने आन्दोलन जारी राखेका छन्। गेटामा 51 हेक्टर बढी क्षेत्रफलमा 5 अर्ब 40 करोड बढी खर्च गरेर सरकारले साना ठुला 42 वटा भवन बनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग।
राजस्व अनुसन्धान विभागले करिब 100 किलो सुन तस्करी भएको घटनाको छानबिनलाई तीव्रता दिएको छ। विभागले छानबिनका क्रममा हालसम्म 17 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याइसकेको छ भने आरोपीहरूको घर र गोदाममा छापामारी अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले करिब 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सूक्ष्म रूपमा भइरहेको जनाएको छ। हालसम्म घटनामा संलग्न भएको आरोपमा 17 जनालाई पक्राउ गरी बयान लिन सुरु गरिएको विभागको भनाइ छ। आरोपी सबैसँग बयान लिएपछि थप प्रक्रिया अघि बढाइने पनि विभागले जनाएको छ। अनुसन्धानका विभिन्न चरणहरू छन्। अब प्रारम्भिक रूपका प्रारम्भिक अवस्थामा विभिन्न व्यक्तिहरूसँग बयान लिने र तिनीहरूको अन्तर्सम्बन्धलाई पहिचान गर्ने क्रममा हामी काम गरिरहेको अवस्था। विभागले अनुसन्धानका क्रममा आरोपीहरूको घर र गोदाममा छापा मार्ने क्रमलाई पनि तीव्रता दिएको छ। विभागले व्यापारी राकेश कुमार अडुकियाको काठमाडौँको कमलपोखरीमा रहेको घरदेखि रेडी ट्रेडर्स प्रालीको सोह्रखुट्टेमा रहेको गोदाममा छापा मारेर मोटरसाइकल र स्कुटरमा लाग्ने केही बाकस ब्रेक प्याड बरामद गरेको छ। बरामद गरिएको बाकसको प्रारम्भिक परीक्षणमा केही ब्रेक सुबाट तस्करले सुन झिकिसकेको पाइएको छ। यता विभागले जरोसम्म पुग्ने गरी अनुसन्धान भइरहेको बताइरहँदा जानकारहरूले भने सुन तस्करी प्रकरणमा उच्च तहकै संलग्नता रहेको र उनीहरू उम्कन सक्ने आशंका जनाएका छन्। उच्च तहकै मानिसहरूको साँठगाँठ बिना विमानस्थलबाट सुन बाहिर निस्कने सम्भावना नै नरहेको उनीहरूको भनाइ छ। उनीहरूले राजनीतिक आडमा उच्च तहका व्यक्तिलाई उम्काएर भरिया र कर्मचारीलाई मात्र फसाउन सक्ने आशंका समेत जनाएका छन्। यस्तो नेचरको अनुसन्धान तपाईँको प्रहरी बाहेक जसले पाए त्यसले गर्न सक्दैन, सङ्गठित हो नि त। त्यसले गर्दा के छ भनेपछि एक दिन दुई दिनमा टुङ्गेर पनि टुङ्गिँदैन। यस्ता अनुसन्धान चाहिँ पर्मनेन्ट गरिराख्नुपर्ने हुन्छ र यस्ता अनुसन्धान पुलिसले गर्यो भने मात्रै कुरा थाहा हुन्छ। अहिलेको समस्या भनेको त्यही हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पार गरेर साउन 2 गते बाहिरिएको 1 क्विन्टल सुन विशेष सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेपछि यसको अहिले चौतर्फी चर्चा भइरहेको छ। ब्रेक्सुमा लुकाएर यसअघि पनि धेरै किलो सुन तस्करी भइसकेको हुन सक्ने आशंका सर्वत्र उब्जिएको छ। सडकदेखि सदनसम्म सुन तस्करी प्रकरणलाई लिएर गृहमन्त्री र अर्थमन्त्रीको समेत चर्को विरोध भइरहँदा विभागले जारी राखेको अनुसन्धानबाट कस्तो निष्कर्ष निस्कने हो त्यो भने कुर्नै पर्ने हुन्छ। क्यामेरामा कुमार मानन्दरका साथ कमल जेसी, काठमाडौँ। यसैबीच राजस्व अनुसन्धान विभागको टोलीले काठमाडौँको सोह्रखुट्टे स्थित रेडी ट्रेडको गोदामबाट बरामद गरेको 66 कार्टुन मध्ये धेरै कार्टुन खोलिएको फेला परेको छ। विभागले सुन लुकाएको आशंकामा गोदाममा छापा मारेर ती कार्टुन बरामद गरेको थियो। ती कार्टुनहरू साउन 3 गते सिनामङ्गलबाट ब्रेक्सु भित्र लुकाएर ल्याएको सुनको कार्टुनको आकारका कार्टुनहरू थिए। हेर्दा धेरै कार्टुनहरू खोलिएको फेला परेपछि विभागको टोलीले थप अनुसन्धान जारी राखेको छ। यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट बरामद गरिएको झण्डै 100 किलो सुन त्यही रेडी ट्रेड प्रालीको नाममा आएको थियो। विभागले अन्य शङ्कास्पद क्षेत्रमा पनि छापा मार्ने र तस्करीमा संलग्नताको आशंका गरिएका व्यक्तिको खोजी गरिरहेको जनाएको छ। बरामद गरिएको सुन राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा राखिएको छ। हङकङबाट आएको 100 किलो सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका कर्मचारीमाथि पनि छानबिन अघि बढेको छ। तस्करीको करिब 100 किलो सुन पास गराउने काममा भन्सारका 4 सिफ्टमा काम गर्ने करिब 20 जना कर्मचारीमाथि भन्सार विभागले अनुसन्धान थालेको हो। भन्सार विभागका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा गठित 6 सदस्यीय आन्तरिक छानबिन समितिले तस्करीमा कर्मचारीहरूको पनि सहयोग रहेको प्रारम्भिक प्रतिवेदन तयार पारेको हो। गत बुधबारसम्म समय रहेको समितिको म्याद 5 दिन थपिएको छ। समितिले सुन त्यसरी छुट्नुमा मानवीय कमजोरी हो कि प्राविधिक त्रुटि भनेर अध्ययन गरिरहेको छ। मानवीय त्रुटि देखिएमा समितिले कारबाहीका लागि सिफारिस गर्नेछ। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले जाँचपासमा संलग्न 3 जना कर्मचारी र 3 जना भन्सार एजेन्टलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। हङकङ भन्सारले नेपालमा भएको सुन तस्करीको छानबिनमा सहयोग गर्ने भएको छ। भन्सार विभागले हङकङ हुँदै नेपालमा सुन तस्करी भइरहेको विषयमा
गत मंगलबार पत्राचार गरेकोमा आज जवाफ पठाउँदै हङकङ भन्सारले सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। हङकङ भन्सारले तस्करी प्रकरणका विषयमा थप विवरण समेत माग गरेको छ। उसले एयरवे बिल अर्थात् जहाजबाट सामान ल्याउँदाको सम्पूर्ण कागजात माग गरेको छ। एयरवे बिलका आधारमा हङकङ भन्सारले थप अनुसन्धान गर्ने र अनुसन्धानबाट देखिएका कुराहरू भन्सार विभागलाई जानकारी दिने बताएको छ। साउन 2 गते करिब 1 क्विन्टल सुन बरामद भएपछि विभागले हङकङ भन्सारसँग सहयोग माग गरेको हो। विभागले यति ठूलो मात्रामा सुन हङकङ भन्सारबाट किन पठाइयो, किन राम्रोसँग जाँच भएन लगायतका विषयमा विभागले प्रश्न सोधेर पत्राचार गरेको थियो। हङकङ भन्सारको एक्सरे मेसिनले सुन किन थाहा पाएन, सुन तस्करहरूलाई सहयोग हुने गरी सामान किन पठायो भन्ने प्रश्न पनि विभागले सोधेको छ। हङकङ हुँदै ब्रेक्सुमा आएको करिब 1 क्विन्टल सुन यही साउन 3 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयबाट उक्त सुन पास भइसकेपछि सो सुन बरामद गरिएको थियो। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको खडेरी हुन थालेसँगै विभिन्न संकायका प्रमुखहरूले 4 वर्षे कोर्सलाई 3 वर्षे बनाउनु पर्ने माग राख्दै आएका छन्। विद्यार्थीले बीचमै पढाइ छोड्ने भएकाले 3 वर्षे कोर्स उपयुक्त भएको त्रिविका डिन पदाधिकारीहरूको दाबी छ। त्रिभुवन विश्वविद्यालयमा विभिन्न संकायमा विद्यार्थीको खडेरी हुन थालेको भन्दै 4 वर्ष कायम रहँदै आएको स्नातक तहलाई 3 वर्षमा ल्याउन विभिन्न संकायका प्रमुखहरूले राखेको प्रस्ताव तत्काल कार्यान्वयन नहुने भएको छ। सम्बन्धित निकाय र विज्ञहरूसँगको छलफलपछि उपकुलपति कार्यालयले सो प्रस्तावलाई अस्वीकार गरेको हो। उपकुलपति कार्यालयले अस्वीकार गरेको उक्त प्रस्तावप्रति सम्बन्धित संकायका प्रमुखहरू भने असन्तुष्ट देखिएका छन्। विद्यार्थीको खडेरी र शैक्षिक क्यालेन्डर नै अव्यवस्थित बनेको भन्दै त्यसलाई सुधार्न 3 वर्षे कार्यक्रम नै लागू गर्नुपर्ने विभिन्न संकायका प्रमुखहरूले बताउँदै आएका छन्। 4 वर्षको कार्यक्रम लामो भएको र विद्यार्थीले बीचमै पढाइ छोड्ने भएकाले 3 वर्षे कार्यक्रम उपयुक्त भएको उनीहरूको दाबी छ। हामीलाई के लाग्यो भन्दा 4 वर्ष लामो भयो, 4 वर्ष कार्यक्रम 5 वर्ष 6 वर्ष लाग्ने भयो र हाम्रो शिक्षाशास्त्र संकायमा विद्यार्थीहरूको चाहिँ बिचैमा छोड्ने सङ्ख्या अत्यन्तै बढी भयो। त्यसकारणले गर्दाखेरि हामीले यसलाई चाहिँ 3 वर्ष बनायो भने कम्तीमा चाहिँ धेरै विद्यार्थीहरूले पुरा गर्न सक्छन्। प्रथम वर्षमा विद्यार्थीको सहभागिता उत्साहजनक देखिए पनि चौथो वर्षसम्म पुग्दा 70% विद्यार्थी घट्ने गरेको देखिएको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार त्रिविका आङ्गिक क्याम्पसमा बीएड प्रथम वर्षमा भर्ना हुने विद्यार्थीको सङ्ख्या औसत 65,000 हुने भए पनि चौथो वर्षमा पुग्दा 20,000 मात्रै भेटिने गरेको छ। 3 वर्षमा गर्ने भए 4 वर्षको निम्ति कोर्स के त 4 वर्षमा गर्न पनि चाहने हुन्छ नि त कोही, किनभने 3 वर्षमा पुरा गर्न सक्दिनँ भन्ने मान्छेलाई के हो, म 2 वर्षमा सक्छु भन्ने मान्छेलाई कोर्स किन नबनाउने। त्रिवीले के सोच्नु पर्यो भने विश्वविद्यालय विद्यार्थीको पछि लाग्छ कि अब विश्वविद्यालयको नियम पछि विद्यार्थी लाग्दैन। अबको चलन चल्ती भनेको विद्यार्थीको पछि विश्वविद्यालय लाग्नुपर्छ। परीक्षा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार मानविकी संकायतर्फ 2078 मा प्रथम वर्षमा 13,000 विद्यार्थी भर्ना भएका थिए भने तेस्रो वर्ष 2080 सम्म आइपुग्दा उक्त संख्या घटेर 9,000 को हाराहारीमा पुगेको देखिन्छ। त्यस्तै शिक्षा शास्त्रतर्फ 2078 मा 65,000 विद्यार्थी भर्ना भएकोमा 2080 मा आइपुग्दा 32,000 पुगेको छ भने बीबीएस तर्फ 2078 मा 1,10,000 विद्यार्थी प्रथम वर्षमा अध्ययनरत थिए भने हाल तेस्रो वर्षमा 60,000 विद्यार्थी रहेका छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 मा रहेको ऐतिहासिक 5 धारे पोखरीको संरक्षण थालिएको छ। पर्यटकीय क्षेत्रको विकास गर्नका लागि वडा कार्यालयले डीपीआर तयार गरेर संरक्षण थालेको हो। भोजपुरको टम्कीमयुङ गाउँपालिका 9 मा अवस्थित ऐतिहासिक तथा धार्मिक स्थल 5 धारे पोखरीको संरक्षण थालिएको छ। विक्रम सम्वत 1944 मा स्थापना गरिएको उक्त पोखरीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आर्थिक रूपमा जोड्ने लक्ष्यले संरक्षणको काम थालिएको हो। वडा कार्यालयले संरक्षणका लागि पहल थालेपछि स्थानीय उत्साहित बनेका छन्। पर्यटकीय हिसाबले बनाएको विस्तार गर्न सकियो र यसलाई अलिकति राम्रो बनाउन सकियो भने पर्यटकहरू आकर्षक
भनेर यहाँको जीवनस्तर पनि धेरै नै उन्नति हुने सम्भावना छ। किनभने यहाँको व्यापार व्यवसाय यहाँको स्थानीय उत्पादनहरू अब बिक्री वितरण हुन्छ। 12 महिना पानी आउने 5वटा मुहान रहेको यो स्थानमा दर्शन गरे मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। यहाँको पोखरीमा रहेको माछा कसैले मारेर खाए त्यसले बाधा पुग्ने बिरामी हुने स्थानीयको भनाइ छ। यहाँ किराँत समुदायका बान्तवा माङ पाङहाङ राईहरूले वंशावली भेला भएर पूजाआजा गर्ने गरेका छन्। यही पोखरीको नामबाट महिनामा 2 पटक बजार समेत लाग्दै आएको छ। यसको ऐतिहासिक महत्त्व त अब यो पुरातात्विकमा गइसकेको हो। एउटा कुरा हाम्रो जुजु बाजेले नै बनाएको हो, धनगञ्ज राईले बनाएको यो चौतारा। अति त्यसले अब यस्तो ठाउँबाट त्यो निक्लेको चाहिने के अरे भनौँ अति महत्त्वपूर्ण जस्तो लागेर चाहिने के अरे बुढाहरूले बनाएको होला, पहिलेको बुढाहरूले पनि जानेरै बनाएको होला। यहाँ दैविक शक्ति रहेको थाहा पाएपछि परापूर्व कालमा धनगञ्ज राईले यसको स्थापना गरेको स्थानीय जानकारहरूको भनाइ छ। उक्त पोखरीको विस्तृत परियोजना प्रतिवेदन तयार गरेर संरक्षणको काम भइरहेको वडा कार्यालयले जनाएको छ। यस वर्ष केन्द्र सरकारबाट पोखरीको संरक्षण तथा आवश्यक संरचना निर्माणका लागि 20 लाख बजेट विनियोजन भएको कार्यालयको भनाइ छ। र विशेष गरेर हामीले यसको इतिहासलाई नबिग्रोस्, यसको जुन पुरातात्विक नखल्बेलोस् भनेर त्यो ढङ्गले हामीले काम गर्न खोजिरहेका छौँ। तर कतिपय कुराहरू हामीले त्यो गर्नको लागि धेरै खर्चिलो हुँदो रहेछ। जस्तो कि दर रेटको कुरा हुँदो रहेछ। त्यो दर रेट निकालेर गर्नुपर्ने हुनाले हामीले पुरातात्विक हिसाबले काम गर्न नपाइँदो रहेछ। विगतमा यो पोखरीको नामबाट टम्कीमयु 5 खावा केराबारीमा 80 मुरी धान फल्ने गुठी रहे पनि त्यो हराएको वडा कार्यालयको भनाइ छ। पोखरीको गुठीको रूपमा रहेको जग्गा खोजी गरेर त्यसको संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। युवराज विष्ट, भोजपुर। धरान उपमहानगरपालिकाको कृषि पाकेट मानिने हर्दिया जोड्ने सडक लामो समयदेखि अलपत्र रहेको छ। 2075 सालमा ठेक्का सम्झौता भएको सडक म्याद गुज्रिएर थपिएको समय सीमा सकिँदा पनि सडक निर्माण पूरा नहुँदा स्थानीय शास्ति बेहोर्न बाध्य छन्। धरान उपमहानगरपालिका 4 हर्दिया धरान उपमहानगरपालिकाको कृषि पकेट क्षेत्र हो। यहाँ विभिन्न प्रकारका कृषिजन्य वस्तु उत्पादन हुन्छन्। यहाँका सर्वसाधारणले उत्पादन गरेको कृषि सामग्री धरानसम्म ल्याएर बिक्री गर्ने गर्छन्। हर्दियाबाट धरान उपमहानगरपालिकाको धरानसम्म आइपुग्न करिब 16.5 किलोमिटरको दूरी यात्रा तय गर्नुपर्ने हुन्छ। सडक सञ्जालले नछोएको यो स्थानमा सडकको आवश्यकता महसुस गरी 2075 सालमा लुम्बिनी गजुरमुखी जोइन्ट भेन्चरले ठेक्का लियो। तर कोभिड महामारीका कारण समय सीमामा काम सम्पन्न नभएपछि पुनः म्याद थपिएका म्याद समेत भर्खरै अर्थात् 2080 असार मसान्तमा सकिएको छ। तर पनि सडक निर्माण हुन सकेको छैन। सडकको विषयमा पटक पटक प्रदेशको भौतिक मन्त्रालयमा गएर ध्यानाकर्षण गराउँदा पनि काम सुरु नभएको जनप्रतिनिधिहरू बताउँछन्। टेन्डर लगाइएको अर्को चाहिँ यो बाटोले यो सडक खण्डमा पर्ने बत्तीको पोलहरू कतिवटा पर्छ र कति सार्नुपर्छ भन्ने कुराको एक्ज्याक्ट त्यसको एस्टिमेट पनि ननिकाली योजना निकालेको थियो। योजना चाहिँ टेन्डर परेर आएको हुँदाखेरि एक त साइट क्लियरेन्स नभएकोले गर्दा पनि यो ढिलो भएको अवस्था हो। कोरोना संक्रमणले 2 वर्ष काम रोकिएकोमा पछिल्लो समय बीचमा राष्ट्रिय वन पर्ने भएकाले अघि बढ्न सकेको छैन। वनको संक्षिप्त वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय प्रशिक्षण सम्बन्धी नमुना कार्यविधि नबनेकाले पनि काम अघि बढ्न सकेको छैन। सब डिभिजन वन कार्यालय धरानले भने सडक निर्माणका लागि वन ऐन र नियमन अनुसार प्रक्रिया नपुगेको जनाएको छ। हामीले पनि बाटो चाहिन्छ, तर यसमा बल गर्ने भनेपछि हाम्रो सडक विभाग होइन वन विभाग हो। हामी सडकको लागि बल गर्न मिल्दैन, आफ्नो विभाग हो। अरू हामीले नपाएको चाहिँ अधिकार सडकको लिन मिल्दैन। यो काम सडकले नै गर्नु पर्यो। प्रदेश सरकारले ठेक्कामा दिएको भौतिक संरचना धेरैजसो अल्पत्र पर्ने गरेको धरान उपमहानगरको आरोप छ। समयमै काम नसक्ने ठेकेदारलाई मन्त्रालयले कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने उपमहानगरले माग गरेको छ। यो प्रदेश सरकारले यो निर्माण कम्पनीलाई, यो निर्माण ठेकेदारलाई चाहिँ ब्ल्याक लिस्टमा लैजानुपर्छ, लाउनुपर्छ। किनभने यस्तो काम गरेर चाहिँ नि विकास निर्माणका कुराहरूलाई अलपत्र पार्ने, जनतालाई दुःख दिने, राज्यलाई चाहिँ नि अब कमजोर आँकेर हेपे जस्तो गर्ने कामलाई चाहिँ नि अब यसलाई निरुत्साहित गर्ने निम्ति यो ब्ल्याक लिस्टमा लाउने वा कार्य प्रक्रियामा लैजानुपर्छ जस्तो मलाई लाग्छ। कोशी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मामा 39 करोडको लागतमा सो ठेक्कामा दिएको थियो। तर 2 वर्षभित्रमा सम्पन्न गर्नुपर्ने सडक 5 वर्ष बितिसक्दा पनि अधुरै रहेको छ।
विनय प्रधान, धरान। अब पालो एभिन्यूज एट बिजनेसको। धार्मिक पर्यटकीय क्षेत्र मोरङको नयाँ वृन्दावन गौशालामा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढेको छ। विश्वकै सबैभन्दा ठूलो गाईको प्रतिमा समेत यहाँ राखिएको छ। धार्मिक आस्था तथा पर्यावरणको अवलोकन गर्न पनि पाइने भएकाले पर्यटकहरू आकर्षित हुने गरेका छन्। राधाकृष्णको आकर्षक मन्दिर, गोत्र अनुसारको ऋषिहरूको मन्दिर, गोत्र अनुसारको बिरुवा, विश्वको सबैभन्दा ठूलो गाईको मूर्ति समेत रहेको नयाँ वृन्दावन गौशालामा धार्मिक तथा पर्यावरणीय पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। आन्तरिक पर्यटकहरूको रोजाइमा पर्न थालिसकेको नयाँ वृन्दावनलाई अझ आकर्षक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न स्थानीय तथा प्रदेश सरकारले ध्यान दिनुपर्ने आन्तरिक पर्यटकहरू बताउँछन्। पर्यटकीय क्षेत्र रहेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अझै पनि पर्यटन प्रवर्धनको लागि चाहिँ स्थानीय निकाय र वडा अन्तर्गत र प्रदेश सरकारले ध्यान आकर्षण गरे अझै यो ठाउँ चाहिँ राम्रो हो। राधाकृष्णको आकर्षक मन्दिर सहित विश्वकै सबैभन्दा ठूलो गाईको प्रतिमा हेर्नका लागि यस क्षेत्रमा धार्मिक पर्यटकहरू उल्लेख्य रूपमा आउने गरेका छन्। 12 बिघा क्षेत्रफलमा रहेको यो धार्मिक क्षेत्रमा राधाकृष्णको मन्दिरका साथै हनुमान, सरस्वती लगायतका देवी देवताका मूर्तिहरू समेत रहेका छन्। विभिन्न धार्मिक महत्त्वका साथै पर्यावरणीय महत्त्व बोक्ने बिरुवाहरूले पनि पर्यटकलाई आकर्षित गरेका छन्। हामी टाढा टाढा घुम्न जानुको सट्टा चाहिँ यही स्थानमा आएर हामी सबैजना यस ठाउँमा घुम्न आउनु होला। मलाई त एकदमै रमाइलो लाग्यो हैन, प्रकृतिसँग एकदमै नजिक हुन पाउँछौँ यहाँ आउँदाखेरि। कृष्ण जन्माष्टमी, बाला चतुर्दशी साथै विभिन्न समयमा हुने धार्मिक अनुष्ठानहरूले समेत धार्मिक पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। यस क्षेत्रका हरियाली वातावरण र गर्मीको समयमा शीतलता प्राप्त गर्न पनि मानिसहरू आउने गरेका छन्। सुनसरी र मोरङको सङ्गम स्थलमा रहेको बुढीगङ्गा नदी किनाराको पूर्वीतर्फ मोरङमा रहेको नयाँ वृन्दावन गौशाला क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरू समेत आउने गरेका छन्। सुनसरी ब्युरोको रिपोर्ट। भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भन्ज्याङ पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन थालेको छ। पर्यटकहरूलाई लक्षित गरेर आवश्यक पूर्वाधार निर्माण गरेपछि यहाँ आन्तरिक पर्यटकहरूको संख्या बढेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भन्ज्याङ पर्यटकको रोजाइमा पर्न थालेको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न यहाँ आवश्यक संरचना निर्माण भएपछि पर्यटकहरूको आवागमन बढेको स्थानीयवासीको भनाइ छ। मौसम खुलेको समयमा यहाँबाट विभिन्न ठाउँको सुन्दर दृश्य देखिने भएकाले मानिसहरू प्रकृतिको आनन्द लिन यहाँ पुग्ने गरेका छन्। 1-2 जना, 4-5 जना, 8-9 जना आइरहेको हुनुहुन्छ। यो सब सुम्दिङमा पारुवाङहरू हैन, यस्तो गेटहरू हर कुरा बनिएपछि अहिले थुप्रै आउन थाल्नु भएको छ। कपासे भन्ज्याङमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनका लागि स्थानीय सरकारले भौतिक पूर्वाधार निर्माण गरेको छ। पर्यटनलाई लक्षित गरेर यहाँ पार्क, एलम्बरको प्रतिमासँगै विभिन्न संरचनाहरू निर्माण गरिएको छ। यहाँ भोजपुर र खोटाङका विभिन्न ठाउँबाट मानिसहरू पुग्ने गरेका छन्। मायुङ गाउँपालिका र हाम्रो खोटाङको त यो भइगयो, अनि रामप्रसाद गाउँपालिकाबाट अनि अन्यहरू पनि आउनुहुन्छ। यहाँ अन्य पनि घुम्न आउनुहुन्छ। विशेष चाहिँ यहाँनिर एकदम दृश्य राम्रो भएको बेला चाहिँ जस पिकनिक स्पोट, नयाँ वर्ष, माघे सङ्क्रान्ति, यो साउने सङ्क्रान्तिमा चाहिँ सबै धेरैजनाको जमघट हुन्छ। कपासे भन्ज्याङलाई मुख्य पर्यटकीय गन्तव्य बनाउने लक्ष्यका साथ काम भइरहेको टम्कीमयुङ 9 लेखर्क वडा कार्यालयले जनाएको छ। 2 जिल्लाको सङ्गम स्थल रहेकाले खोटाङको खोटेहाङ गाउँपालिकासँगको सहकारीमा आवश्यक संरचना निर्माण भइरहेको जनाइएको छ। सुम्निमा पारुहाङको यहाँ मूर्ति छ। यो मूर्तिलाई संरक्षण गर्ने काम हामी 9 नम्बर वडाले नै गरेको, 9 नम्बरले नै बजेट विनियोजन गरेर गरेको। त्यो जुन अगाडि देख्नुहुन्छ गेट छ एउटा, त्यो गेट पनि हामीले 9 नम्बर वडा लेखर्काले नै बनाइदिएको हो। र अरू पनि अझ के गर्न सकिन्छ हाम्रो क्षमताले भ्याएसम्म, वडाको बजेटले धानेसम्म हामी यो कपासेलाई एउटा पर्यटन विकासको लागि केही काम गर्छौँ भन्ने सोच छ। टम्कीमयुङ गाउँपालिकामा पर्ने मुन्दुम पदमार्गलाई यहाँसम्म विस्तार गर्ने लक्ष्य रहेको वडा कार्यालयको भनाइ छ। हरियाली चौर तथा विभिन्न हिम श्रृङ्खलासँगै तराईका सुन्दर फाट हेर्न सकिने भएकाले मानिसहरू यो ठाउँमा पुग्न रुचाउने गरेका छन्।
प्राकृतिक हिसाबले निकै सुन्दर रहेको यो ठाउँको प्रचार प्रसार गर्न सके यस क्षेत्रको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ। युवराज विष्ट, भोजपुर। मिटर ब्याज सम्बन्धी कसुरको अनुसन्धान र कारबाहीका लागि कानुनी बाटो खुलेको छ। संघीय संसदका दुवै सदनले प्रतिस्थापन विधेयक पारित गरेसँगै कसुर अनुसन्धान र कारबाहीका लागि बाटो खुलेको हो। दुवै सदनबाट पारित विधेयक अब प्रमाणितपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश हुनेछ। विधेयकको प्रकृति नै परिमार्जन गरेर तल्लो सदनले फिर्ता पठाएको भन्दै राष्ट्रिय सभाले केही दिन संशोधन स्वीकार गर्ने वा नगर्ने निर्णय लिन सकेको थिएन। कानुनी र राजनीतिक परामर्शपछि सभाले आगामी दिनमा नजिरका रूपमा नरहने गरी विधेयक संशोधन सहित स्वीकार गरेको छ। मिटर ब्याज कसुर स्थापित भएमा 7 वर्षसम्म कैद सजाय हुने व्यवस्था पारित विधेयकमा उल्लेख छ। कसुर स्थापित भएमा 70,000 रुपैयाँसम्म जरिवाना हुनेछ। पारित विधेयकले मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा परिभाषित गरेको छ। लेनदेन नभएको वा नदिएको रकमको लिखत तयार पार्ने, वास्तविक रकम भन्दा बढीको लिखत तयार गर्ने, लेनदेनकै क्रममा ब्याज रकम समेत सावामा जोड्ने कार्यलाई अनुचित कारोबार मानिएको छ। अब पालो कृषि खबरको। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। लाखौं पशुलाई संक्रमण देखिएमा त्यसलाई नियन्त्रण गर्न कम्तीमा 80% खोप लगाउनु पर्ने मापदण्ड भए पनि नेपालमा त्यसको पालना भएको छैन। नेपालमा 3 महिना यता गाई भैँसीमा देखिएको लम्पी स्किन रोग नियन्त्रणको भरपर्दो उपाय खोप नै भएपछि त्यो प्रभावकारी नदेखिएको हो। हालसम्म देशभर रहेका 1,26,00,000 गाई भैँसी मध्ये 3,12,246 पशुले मात्रै खोप पाएका छन्। विश्व पशु स्वास्थ्य संगठनकै आधारलाई मान्ने हो भने अझै पनि 78% पशुमा खोप लगाउनु पर्ने हुन्छ। खोपको अभाव र भएको खोप लगाउने दक्ष पशु स्वास्थ्य कर्मीको अभावमा खोप कार्यक्रम चुस्त देखिएको छैन। देशभर 10 लाख मात्रा खोप भित्रिएको भए पनि 7 लाख मात्रा खोप लगाउन नसकिएको बताइएको छ। आक्रामक रूपमा फैलिएको लम्पी स्किन तत्काल रोक्न 1 करोड मात्रा खोप आवश्यक पर्ने बताइएको छ। लम्पी स्किन संक्रमणपछि पशुको उपचार नभएकाले संक्रमणबाट पशुलाई जोगाउन खोप लगाउनु पर्ने पशु स्वास्थ्य प्राविधिकहरूको भनाइ छ। लम्पीका कारण 1,26 अर्ब रुपैयाँ बराबरको पशुधनमा क्षति पुगेको आकलन गरिएको छ। नेपालगञ्जमा 25 करोडको लगानीमा फिल्म हल सञ्चालनमा आएको छ। 3वटा अडिटोरियममा 560 सिट क्षमता रहेको सिट सिने रोयलले 3वटा स्क्रिन सहितको मल्टिप्लेक्स सञ्चालनमा ल्याएको हो। सने रोयलले पश्चिम नेपालदेखि उत्तर भारतका दर्शक समेत आकर्षित गर्ने लक्ष्य राखेको छ। नेपालगञ्जमा हाराहारी 25 करोडको लगानीमा 560 सिट सङ्ख्या भएको सिनेमा थिएटर आजदेखि सुरु गरेका छौँ। यो नेपालको यो टेक्नोलोजी र सुविधा भएको पहिलो सिनेमा थिएटर हुनेछ र यो सिनेमा थिएटरले नेपालका मात्रै होइन कि हाम्रो इन्डियाका सिनेमा हेर्ने दर्शकहरूलाई पनि एउटा नयाँ ढङ्गले सिनेमा हेर्ने वातावरण चाहिँ बनाउनेछ। अत्याधुनिक प्रविधियुक्त सिने रोयल सञ्चालनमा आएसँगै आन्तरिक पर्यटनमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। बाँके जिल्ला बाहेकका बाहिरका जिल्लाबाट पनि धेरैजनाहरू र विशेष गरेर भारतको उत्तर प्रदेशबाट पनि धेरैजनाहरू चलचित्र हेर्नको लागि नेपालगञ्ज आउने गर्थे र अब यो नयाँ चलचित्र खोलिसकेपछि जुन अत्याधुनिक प्रविधि युक्त सिने रोयल रहेको छ, यहाँको धेरै विशेषताहरू अरू हलभन्दा फरक रहेको छ। कतिपय यहाँको प्रविधिहरू नेपालमै पहिलोपटक पनि राखिएको छ, जसले गर्दाखेरि अझ नयाँ अनुभवको साथमा चाहिँ धेरैजना बाहिरको जिल्लाबाट पनि यो क्षेत्रमा फिल्मको लागि भए पनि आउने क्रम बढ्नेछ। यसले गर्दाखेरि आन्तरिक पर्यटन पनि वृद्धि हुने नै छ। यसको साथसाथै विशेष गरेर नेपाली चलचित्रलाई पनि फाइदा पुग्नेछ। आजबाट यो सञ्चालन हुने सिनेमा हलले
विशेष गरी अब पर्यटन क्षेत्रमा निकै ठुलो फड्को मार्ने कुरा हामीले महसुस गरेका छौँ। विशेष गरी नेपालगञ्ज क्षेत्र मात्र नभएर सीमासँग जोडिएका भारतीय सीमासँग जोडिएका थुप्रै हाम्रा यहाँ नजिकै अगल बगल हाम्रो बजारहरू छ। त्यस क्षेत्रबाट पनि धेरै दर्शकहरू यहाँ सिनेमा हेर्न आउने र बाँके र बर्दियाका यहाँका दर्शकहरूलाई पनि त्यो सिनेमा हल स्थापना भइसकेपछि यसले ठुलो चाहिँ तपाईँको आर्थिक क्षेत्रमा ठुलो फड्का मार्ने कुरा हामीले महसुस गरेका छौँ। भारतीय सीमा क्षेत्रका सिने प्रेमीहरूका लागि पर्यटन प्रवर्धनदेखि आर्थिक क्षेत्रमा समेत नेपालगञ्जको चलचित्र भवनले सघाउने अपेक्षा गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एसिया कपको तयारीका लागि श्रीलङ्कामा रहेको नेपालले दोस्रो एकदिवसीय अभ्यास खेलमा तामिल युनियनसँग प्रतिस्पर्धा गरिरहेको छ। दुई टोली बीचको खेल श्रीलङ्काको पी सारा ओभल मैदानमा जारी छ। नेपाल पहिलो अभ्यास खेलमा श्रीलङ्काको क्लब टोली ब्युमफिल्ड क्रिकेट क्लबसँग 6 विकेटले पराजित भएको थियो। तामिल युनियन श्रीलङ्काको पहिलो श्रेणीको घरेलु क्रिकेट खेल्ने क्लब हो। श्रीलङ्काको शीर्ष घरेलु प्रतियोगिता खेल्ने तामिल विरुद्ध नेपाली ब्याटरको परीक्षा हुने अपेक्षा छ। नेपालले श्रीलङ्कामा थप 2 अभ्यास खेल खेल्नेछ। श्रीलङ्का क्रिकेट बोर्डको समन्वयमा नेपालले अभ्यास खेल खेल्ने हुँदा चारै टोली राम्रो हुने अनुमान गरिएको छ। एसिया कप पाकिस्तान र श्रीलङ्कामा हुनेछ। नेपाल र पाकिस्तान बीचको खेल भदौ 13 मा मुल्तानमा हुनेछ। पाकिस्तानको मुल्तानमा उक्त खेलपछि नेपाल श्रीलङ्का जानुपर्ने हुन्छ। नेपाल र भारत बीचको खेल भने श्रीलङ्काको कार्डीमा भदौ 18 मा हुनेछ। समूह ए मा नेपाल, भारत र पाकिस्तान छन्। समूह बी मा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। हरेक समूहको शीर्ष 2 टोली सुपर 4 मा पुग्नेछ। सुपर 4 पछि शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। सप्तरीमा एक युवकको हत्या भएको छ। अर्का एक युवक घाइते अवस्थामा भेटिएका छन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 10 इनलवामा स्थानीय 21 वर्षीय तीर्क नारायण मण्डलको शव आज बिहान घर नजिकै हिलोमा फेला परेको हो। अजय मण्डल नामका अर्का युवक घाइते अवस्थामा फेला परेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले कोशी प्रदेश सरकार निर्माणमा सत्ताधारी नेताहरूले बल प्रयोग गरेर संविधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। आज ट्वीट गर्दै उनले कोशी प्रदेशको नामाकरण ठिक नभएको र त्यसमा पनि जानी जानी केन्द्रका सत्ताधारी नेताले बल प्रयोग गरेको आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले डेंगू रोग सार्ने लामखुट्टेको वासस्थान नष्ट गर्न अपिल गरेका छन्। यस रोग फैलाउने लामखुट्टे सफा पानीमा बस्ने जनाउँदै उनले सचेतना अपनाउन आग्रह गरेका हुन्। अहिले महानगरले वडामा लार्भा खोज र नष्ट गर्ने अभियान चलाइरहेको छ। देशभर 84 बिघा भन्दा बढी क्षेत्रफल ओगट्ने गरी बेवादिसै गाडी थन्किएका छन्। गाडी थन्किएपछि तिनलाई व्यवस्थापन गर्ने कानून नहुँदा समस्या भएको छ। विभिन्न प्रहरी कार्यालयमा थन्किएका 9641 बेवारिसे सवारी साधन व्यवस्थापन नहुँदा नेपाल प्रहरीको कार्य सम्पादनमा नै असर पुगेको छ। विदेशबाट नेपालमा श्रम स्वीकृति लिएर काम गर्ने विदेशी नागरिकको संख्या पनि बढेको छ। पछिल्लो 2 आर्थिक वर्षमा विदेशका विभिन्न देशबाट नेपालमा श्रम स्वीकृति लिएर काम गर्ने विदेशी नागरिकको संख्या 37% वृद्धि भएको हो। आर्थिक वर्ष 2079-80 मा श्रम स्वीकृति लिने विदेशीको संख्या 2994 रहेको छ। भौगोलिक क्षेत्रको अवधि पूरा गरेका कर्मचारीलाई सरुवा गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निवेदन मागेको छ। मन्त्रालयले दुर्गम क्षेत्रमा कार्यरत कर्मचारीलाई सरुवा भई आउन चाहेको सुगम क्षेत्रका कार्यालय रोजेर निवेदन दिन आह्वान गरेको छ। निश्चित भौगोलिक क्षेत्रमा लामो समय काम गरेका कर्मचारीलाई अर्को भौगोलिक क्षेत्रमा सरुवा गरिने मन्त्रालयले जनाएको छ।
मूल्य वृद्धि लक्षित सीमाभित्रै राख्न र अर्थतन्त्रका बाह्य क्षेत्रको उपलब्धि जोगाउन चालु आर्थिक वर्षको मौद्रिक नीति सक्षम हुने भन्दै अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले नेपाल राष्ट्र ब्याङ्कको बचाउ गरेको छ। IMFले भने मूल्य वृद्धि नियन्त्रण र अर्थतन्त्रलाई गतिशील बनाउन मौद्रिक नीति सक्षम हुने बताएको हो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 900 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,12,600 रुपैयाँ र तेजाबी सुन 1,12,050 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी प्रति तोला 40 रुपैयाँ घटेर 1,450 रुपैयाँमा कारोबार भइरहेको छ। नेपालमा वार्षिक 10 देखि 12 लाख मेट्रिक टन धान अपुग हुने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा वार्षिक 65 लाख मेट्रिक टन धान आवश्यक रहेकोमा उत्पादन भने वार्षिक 55-56 लाख मेट्रिक टनको हाराहारीमा रहेको कृषि मन्त्रालयको तथ्याङ्क छ। गएको आर्थिक वर्षमा नेपालको 37 अर्ब रुपैयाँको धान, चामल र कनिका आयात गरेको थियो। अब पालो एभी न्यूज एट मौसमको। हाल देशका विभिन्न भागमा मनसुनी वायुको प्रभावका कारण हल्का तथा मध्यम वर्षा भइरहेको छ। अपराह्न गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी भूभागमा केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।